कमन मिनिमम प्रोग्राम खै कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यसम्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको, कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको हो। बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। सम्मानीय सभामुख महोदय, 3 मिनटमा 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईवटा विधेयक ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। यो आज पेश भएपछि जम्मा 72 घन्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको मतमाथि विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कले पास गरिदिन्छ भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ। 2080 साल असार 22 गते यही रोस्टमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ, यो सदनमा धेरै मिठो कुराले, धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2वटा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने? यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो। तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर, गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ। त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो? यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ, मन घडन्ते कथा लोक रिजाएको भाषणबाट हाम्रो देश उभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर
यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाइ द वे हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ। धन्यवाद। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरीबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला। भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउने व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय सभामुख महोदय, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारण सहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81 वटा ऐनहरू आकर्षित गरिएको छ। 81 वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घण्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ, तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन। सम्माननीय सभामुख महोदय, यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ। अब समितिमा जाने कुरा गरौँ है, त समितिमा जान्छ। कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नै कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्र विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसो तसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला। तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु। मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ, यो विधेयकको 24 नम्बरमा
के भनेको छ भनेदेखि दफा 54 को 3 मा रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको, यसको तर्कसहितको जवाफ तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू। यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्। यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ, यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा धेरैवटा चाहिँ 2079 मा बनेका ऐनहरू चाहिँ आएका छन्। 4 वटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 मा बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्द रहेछ? सकिहाल्ने सम्माननीय सभामुख महोदय, संसदमा कानुन कसरी बन्दो रहेछ? 79 मा बनेको ऐन 80 मा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ, तर सकिन्छ भने सम्माननीय सभामुख महोदय यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै। सम्माननीय सभामुख महोदय, एउटा भिन्न विषयबाट क्षमासहित सुरु गर्न चाहन्छु, किनकि जीवन रक्षाको सवाल छ। सुलभ चापागाई लगायत विद्यार्थी साथीहरू आमरण अनसन बसिराख्नु भएको छ। स्वास्थ्य तलमाथि भयो भने सरकारले यसको मूल्य चुकाउन सक्दैन, सरकारको यसमा हेक्का पुगोस्। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन। यो कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको यो? EIA अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो, किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ। यो नीतिगत दस्तावेज पनि हो। यो विभागले स्वीकृत गर्न मिल्छ? के को आधारमा ल्याइएको? राजस्व चुहावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो, आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो। वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्तकालसम्म लम्ब्याउन मिल्ने गरिकन घुसाइएको छ। यो घुसाउने विधेयक हो। जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साबिकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ। त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो 2टा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन्, र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनु होला। धन्यवाद। मान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गएको हप्ता हामी नेपालको पश्चिम सिमाना कञ्चनपुरको दोधारा चाँदनी र तनकपुरको स्थलगत अध्ययनमा गयौँ।
दोधारा चाँदनीको सुन्दरनगरको 706/17 नम्बरको मुख्य सीमा स्तम्भमा पुग्दा भारतीय एसएसबीका 2 जना आएर जानकारी नगराई किन आएको भनी प्रश्न गरे। के हामीले आफ्नो भूमि टेक्न भारतीय एसएसबीको स्वीकृति चाहिने हो र? सिंहदरबारको ध्यान देशको सीमा रक्षामा किन गएन? त्यहाँ बसोबास गर्ने नेपालीले खनजोत गरिआएको नेपाली भूमि भारतीय एसएसबीले गुगलको नक्सा देखाउँदै भारतको भूमि भनी अतिक्रमण गरेकोमा सिमानाका नेपाली आक्रोशित छन्। सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएकाहरू सबैको ध्यान यतातिर जानु जरुरी छ र अब यो उम्मेदवार हुनलाई पनि देशभक्त कति छ भन्ने कुरा एउटा लेख्नुपर्ने मापदण्ड बनाउनु पर्ने जरुरी छ। अमेरिकी स्वार्थको लगानी, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, नेपालीको मृत्यु भए पनि कुनै उजुरी नलाग्ने, नेपालको भयभरको बिजुली बुतौल हुँदै भारतको गोरखपुर लैजाने एमसीसी सम्झौता भडौ 12 गतेबाट कार्यान्वयन गर्ने सरकारी तयारी बाहिर आयो। यो गलत छ। यो एमसीसी अविलम्ब खारेज गर्नुपर्छ र माओवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भनी सडक आन्दोलन पनि गरेको हो, अन्ततः पारित गरेको थियो। मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचार र अनियमिततामा सम्बन्धित अधिकारी र मन्त्रीसँगै प्रधानमन्त्रीहरूलाई पनि जिम्मेवार बनाउनु जरुरी छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने, सुन तस्कर र नक्कली भुटानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारबाही किन भएन? शासक दलका नेता र प्रधानमन्त्रीहरू अपराधमा संलग्न भए पनि कारबाही नहुने के यो निर्वाचित राजतन्त्र हो र? डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौं रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ? छानबिन गरी कारबाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मटसीमा हटाउन संवैधानिक अदालतमा मुद्दा दर्ता भएको 6 वर्ष भयो, तर फैसला भएको छैन। भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन। के न्यायाधीश भागबन्दाको परिणाम हो? अब तुङ्ग्या सभामुख महोदय, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राज्य श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गएको हप्ता हामी नेपालको पश्चिम सिमाना कञ्चनपुरको दोधारा चाँदनी र तनकपुरको स्थलगत अध्ययनमा गयौँ। दोधारा चाँदनीको सुन्दरनगरको 706/17 नम्बरको मुख्य सीमा स्तम्भमा पुग्दा भारतीय एसएसबीका 2 जना आएर जानकारी नगराई किन आएको भनी प्रश्न गरे। के हामीले आफ्नो भूमि टेक्न भारतीय एसएसबीको स्वीकृति चाहिने हो र? सिंहदरबारको ध्यान देशको सीमा रक्षामा किन गएन? त्यहाँ बसोबास गर्ने नेपालीले खनजोत गरिआएको नेपाली भूमि भारतीय एसएसबीले गुगलको नक्सा देखाउँदै भारतको भूमि भनी अतिक्रमण गरेकोमा सिमानाका नेपाली आक्रोशित छन्। सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएकाहरू सबैको ध्यान यतातिर जानु जरुरी छ र अब यो उम्मेदवार हुनलाई पनि देशभक्त कति छ भन्ने कुरा एउटा लेख्नुपर्ने मापदण्ड बनाउनु पर्ने जरुरी छ। अमेरिकी स्वार्थको लगानी, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, नेपालीको मृत्यु भए पनि कुनै उजुरी नलाग्ने, नेपालको भयभरको बिजुली बुतौल हुँदै भारतको गोरखपुर लैजाने एमसीसी सम्झौता भडौ 12 गतेबाट कार्यान्वयन गर्ने सरकारी तयारी बाहिर आयो। यो गलत छ। यो एमसीसी अविलम्ब खारेज गर्नुपर्छ र माओवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भनी
सडक आन्दोलन पनि गरेको हो, अन्तत पारित गरेको थियो। मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचार र अनियमिततामा सम्बन्धित अधिकारी र मन्त्रीसँगै प्रधानमन्त्रीहरूलाई पनि जिम्मेवार बनाउनु जरुरी छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने, सुन तस्कर र नक्कली भुटानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारबाही किन भएन? शासक दलका नेता र प्रधानमन्त्रीहरू अपराधमा संलग्न भए पनि कारबाही नहुने के यो निर्वाचित राजतन्त्र हो र? डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ? छानबिन गरी कारबाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मटसीमा हटाउन संवैधानिक अदालतमा मुद्दा दर्ता भएको 6 वर्ष भयो, तर फैसला भएको छैन। भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन। के न्यायाधीश भागबन्दाको परिणाम हो? अब तुङ्ग्या सभामुख महोदय, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिशान महल सरकारी बजेटमा बनाइएको सम्मानीय सभामुख महोदय, वास्तवमा यो केही नेपाल ऐन संशोधन गर्न विधेयक हेर्दाखेरि ठक्कै मलाई एउटा उखान याद आउँछ, अन्धेर नगरी चौपट राजा टकेश्वर भाँजी टकेश्वर खाजा। किनभने ऐन संशोधनको त एउटा प्रक्रिया हुन्छ, कुन ब्याकग्राउन्डमा के कारणले हुन्छ, त्यसमा छलफल हुनु पर्यो, डिस्कसन हुनु पर्यो, समितिमा पठाउनु पर्यो। अब एकैचोटि 79 बोकायो, अब 79 ऐन एकचोटिमा कसरी संशोधन हाले 79 ऐनमा? दोस्रो कुरा, कुन सांसद 79 ऐनको पुरा डिटेल एकैचोटिमा पढिहाल्नुहुन्छ? 72 घण्टाको टाइममा कहाँबाट पढ्नु छ? दोस्रो कुरा के भने, यो के हो भने संसदलाई छल्ने, संसदलाई जनप्रतिनिधिमूलक संस्थालाई सरकारको तर्फबाट आँखामा छारो हाल्ने काम छ। यो प्रक्रियाले ऐन संशोधन हुँदैन। यो ऐन संशोधन प्रक्रिया विगतमा पनि यो गलत परम्परा बसेको थियो कि एकचोटिमा बास्केट लाउने र अरू बेला कानमा तिल हालेर सरकार सुत्ने, र एकचोटि बास्केट लाउने र त्यसलाई पास गर्ने भने कि ताकि सांसदलाई थाहा नहोस्। त्यसमा विगतमा पनि कतिपय सांसदलाई थाहा नै भइकन त्यसमा छिराएको कतिपय कुरा छ जो आज उसको प्रतिबिम्ब देखिन्छ। जस्तै एउटा नेपाल ट्रस्टको जग्गा पहिला अध्यक्ष हुन्थ्यो, गृहमन्त्री पछि चेन्ज गरिदियो, प्रधानमन्त्रीले मनोनित गर्ने जुनसुकै मन्त्री भयो, त्यो अनुसार त्यसको जग्गा गोकर्णी सुटहरू दियो। यस्ता ऐन छली गर्नलाई कि सांसदले नपर्छ, एक त यो कसैको हातमा हुँदैन। मैले त आज यसमा छलफल हुन्छ सैद्धान्तिक त्यसकाले लिएर आएको छु। अधिकांश सांसदको हातमा छँदै छैन, छ भने सांसदहरू भनौँ मानिजीहरू कि हाम्रो हातमा छ, हामी सबै पढिसकेका छौँ। दोस्रो कुरा के भने, यो देशमा 2-3टामा ध्यान गएको छ, यसको संशोधन हाल्ने त टाइम चाहिँ संशोधन हाल्छु। जस्तै वन सम्बन्धी छ कि वन हामी सिधै नाश गर्ने, यसमा जस्तै बारम्बार के संशोधन हुन्छ? खरिद प्रक्रिया, ठेकदारहरू किनकि धेरै निर्माण व्यवसायीहरू साथीहरू संस्थामा पनि हुन्छ र निर्माण व्यवसायको पैसाबाट पार्टी चल्याउँछ। त्यस कारण त्यो निर्माण व्यवसायलाई खुसी पार्नको लागि त्यसमा संशोधन छिराइएको छ। त्यस कारणले यो तन्त्रले जनतालाई त फाइदा गर्दैन। संविधान या ऐन कानुन जनताको लागि बन्छ। कुनै अमुक व्यक्ति अमुक इन्ट्रेस्ट ग्रुपलाई यदि गरेर यो छिराउन कोसिस गरिरहेछ र केही सांसद जो कानुनकै ज्ञाता हुन्छ त्यसलाई त्यही व्याख्या गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, यही ठिक छ, यस एकदम राम्रो छ, हामी दल र के 3 दल 4 दलको नेताको सरकार हो कि या संसद हो कि 3 दल 4 दलले सहमति गर्ने, सिन्धुमा सहमति गर्ने, संसदमा ताली बजाउने, यो परम्पराको अन्त हुनुपर्छ। संसदको निर्णय सार्वभौम संसदले गर्नुपर्छ। एभ्री संसद को त्यतिकै इक्वल राइट्स हो। यहाँ कुनै तहगत राखेको छैन। नेपालको संविधानले कल्पना गरेका छैन कि एउटा सांसद महाराजा हुन्, अर्को सांसद त्यहाँको द्वारपाल हुन्।
त्यस कारणले यो जुन परम्परा जुन 3 दलीय 4 दलीयको नाउँमा जुन सिन्धमा हुन्छ र केही प्रमुख सचेतक गएर त्यहाँ ताली बजाउनुहुन्छ, यो परम्परा हुनुपर्छ। यसमा होइन मेरो आपत्ति छ। धन्यवाद। माननीय सदस्य